यहाँबाट चाहिँ तपाईँको उता चाहिँ तपाईँको बङ्गलादेश पर्छ। गाइज यो चाहिँ तपाईँको यहाँको परमिट हुँदो रहेछ है लन्च टाइम। सो लन्चमा चाहिँ छ आज दाल भात भुजिरी है तपाईँको मिर्ग कत्रो ठुलो गइनी। सो गुड मर्निङ गाइज है। नेक्स्ट डे हामी अहिले छौँ सुन्दरबनमा है र भर्खरै उठेर हामी चाहिँ हामी फिलहाल रुमबाट बाहिर निस्केको छौँ है। र हिजो चाहिँ एकदमै पानी बेलुका चाहिँ बढेछ है। सो हेर्नु सक्नुहुन्छ त्यहाँनिर त्यो राखेको हाम्रो बोट थियो हो, बोटको अलिक माथि यसम्म यहाँसम्म आइपुगेछ। अब चाहिँ आजको प्लान चाहिँ के छ भन्दाखेरि चाहिँ अब चाहिँ फ्रेस अप हुने। अनि आज कहाँ जान्छ ओमका त हामी आज जङ्गल सफारी भन्ने सुनेको थिएँ। त्यसो अब हामी रुम जाँदै गरेको है। र देमी छ मेरो अम्बक त फेभरेट हो कि। सो गाइस यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अम्बकहरू अहिले झारौँ न अर्ग्यानिक एकदम अर्ग्यानिक रहेछ। यो चाहिँ आफै झरेर पाकेर झरेको रहेछ। सो यो चाहिँ हाम्रो अब कटेज है। अम्बकले गर्दा त भ्लगिङ बिर्सेछ। गाइस अब अहिले चाहिँ हामी यहाँ बोटमा बसिसकेको छौँ है। र आज चाहिँ हामी साइट सिनको लागि निस्किन आँटेको छौँ। र यहाँनिर सबैजना हाम्रो मेम्बरहरू आइपुग्नु भयो। यो सागर सो गाइज अहिले चाहिँ हामी अन द वेमा छौँ है, निस्किसकेको छौँ। र यो चाहिँ तपाईँको लत्ता रिभर अरे। र उता जाँदै गरेको चाहिँ यो चाहिँ तपाईँको लत्ता रिभर र यो उताको विद्या रिभर और ये कुम्ती रिभर। र यहाँनिर चाहिँ तिनवटा रिभरहरूको चाहिँ मिलन हुँदो रहेछ है। सो यो चाहिँ तपाईँको ओसनमा जाँदो रहेछ। यहाँबाट चाहिँ जोडिएर तिनवटा रिभर जोडिएर चाहिँ यहाँबाट चाहिँ तपाईँको यो रिभर चाहिँ ओसनमा जाँदो रहेछ है। सो त्यहाँ परदेखिको तपाईँले यो पोइन्ट देख्नुहुँदैछ होला। यहाँबाट चाहिँ तपाईँको उता चाहिँ तपाईँको बङ्गलादेश पर्छ यहाँदेखिको उता चाहिँ। सो यो चाहिँ तपाईँको इन्डिया नै पर्छ। र अहिले चाहिँ हामी यहाँ साइट सिनको लागि निस्केको छौँ है। आज वेदर एकदमै दामी भइरहेछ। सबै एकदम फुल टु इन्जोय गर्दै है। सो गाइज यो चाहिँ तपाईँले देख्न सक्नुहुँदैछ यहाँनिर चाहिँ तपाईँको फरेस्टको बोट रहेछ हो। यो चाहिँ तपाईँको एकदम यहाँनिर जति पनि बोटहरू जान्छ यता इम्पोर्ट एक्सपोर्ट हुन्छ है तिनीहरूको चाहिँ यहाँनिर जस्ट अब चेकिङ जस्तो हुँदो रहेछ है। र यो बोटमा चाहिँ तपाईँको फरेस्टको मान्छेहरू बस्दो रहेछ। सो गाइज अब चाहिँ हामीले यहाँबाट चाहिँ पर्मिसन लिनु पर्दो रहेछ है। यहाँबाट चाहिँ पर्मिसन लिएर अब चाहिँ हामी फेरि मेबी अब ब्याक जाँदैछौँ। ब्याक गएर यहाँबाट चाहिँ हामी अब अगाडि जानु पर्दो रहेछ। सो यहाँनिर चाहिँ तपाईँको पर्मिट बनिँदो रहेछ सबैको। गाइज यो चाहिँ तपाईँको यहाँको पर्मिट हुँदो रहेछ है। यहाँनिर चाहिँ पर्मिट चाहिँ यस्तो हुँदो रहेछ। सो योले चाहिँ हामी सुन्दरवन घुम्नु जाँदैछौँ है। अहिले चाहिँ हामी यहाँनिर साइट सिन गर्दैछ है। र साइट सिन चाहिँ यस्तै रहेछ हो। मैले चाहिँ आशा गरेको थिएँ कि अब बाहिर निस्किएर गर्छ होला भनेको, तर यस्तै नै रहेछ। र यो तपाईँले यहाँनिर यो चाहिँ तपाईँको म्यानग्रुभ फरेस्ट भन्दो रहेछ है। यहाँनिर सुन्दरवनमा चाहिँ यो फेमस रहेछ म्यानग्रुभ फरेस्ट भन्ने। सो गाइस अब चाहिँ हाम्रो घुम्दैछौँ है। र बोटमा नै अब हाम्रो लन्च टाइम। सो लन्चमा चाहिँ छ आज दाल भात भुजिरी है र फिस। सो यहाँनिर सबैजना लन्च गर्दैछ। हावा पनि हल्का चलिरहेको छ है। नाइस प्लेस है। अहिलेसम्म हामीले
हालैमा चाहिँ देख्नु चाहिँ केही पनि देखेको छैन बट तेरे पास कोही और रास्ता है A few moments later यहाँ चाहिँ रहेछ तपाईँको मृग कत्रो ठुलो हिरण गयो नि